संसद भर्खर सुरु भएको छ, एक वर्ष मान्छेका चाहना त अनेक होलान्। अब देशको अर्थतन्त्र र देशको समृद्धिको लागि अब सबै राजनीतिक शक्तिहरूले सहमतिका साथ अगाडि जानुपर्ने, अरू कामहरू गर्नुपर्ने आवश्यकता देखिएको छ। अब त्यसमा खेल्नेहरू, त्यसलाई प्रचार गर्नेहरूका ती सामान्य कुराहरू हुन्। अब ती कुराहरू त्यो बलशाली र त्यस्तो त्यो तहमा छ भने लाग्छ। राष्ट्रिय समृद्धिको लागि राष्ट्रिय सहमति हुनु जरुरी छ। अर्थतन्त्र बलियो बनाउने, देशको आर्थिक समृद्धि बनाउने र गतिका साथ राष्ट्र निर्माणको काममा चाहिँ अगाडि बढ्ने साझा सहमति सहमति जरुरी हुन्छ। र सहमतिको लागि नै त्यो ढङ्गबाट योजनाहरू गर्नुपर्छ, कार्यान्वयन हुनुपर्छ। अहिले जसरी वितिसाको वातावरणमा खेल्ने कोसिसहरू भइरहेको छ, यसलाई सामना गर्नको लागि मूलत राजनीतिक दलहरूले, त्यो सँगसँगै सम्पूर्ण नागरिकहरूले यसको सामना गरेर अगाडि बढ्नको लागि एकताबद्ध भएर अर्थतन्त्र निर्माण गर्ने र आर्थिक समृद्धि हासिल गर्ने र समाजमा आइरहेको विकृतिलाई हल गर्ने काममा जान सबै निकायहरू लाग्नुपर्छ।